बराबर बराबर गाउँपालिका र नगरपालिका नपा र गापा नगरपालिका र गाउँपालिका बराबर भएका जिल्ला कसरी पढ्ने अरू तिनजना मान्छे थिए त्यहाँ अरू तिनजना मान्छे थिए एउटा उलन भन्ने केटो आयो त्यहाँ कति भए चारजना भए त्यसपछि सङ्खुवा सभा शङ्वा सभा कतिवटा अक्षरले बनेको छ पाँचवटा अक्षरले बनेको छ त्यही भएर पाँच भए अरू तिनजना मान्छे थिए उलन सहित एक आयो चारजना भए तिनीहरू सभामा पाँच दिन बसेँ भनेको एक दुई तिन चार पाँच भयो त्यसपछि नौ दिनका दिन कहाँ आयो भन्दाखेरि सप्तरी आए नौ दिनका दिन सप्तरी यसले के भनेको भन्दाखेरि अर्घखाँची अरू तिनजना मान्छे थिए भनेको अर्घखाँची रु रुकुम पश्चिममा तिनवटा गाउँपालिका तिनवटा नगरपालिका अर्घखाँची र रुकुम पश्चिममा तिनवटा नगरपालिका तिनवटा गाउँपालिका उलन भनेको उदयपुर लमजुङ नवलपुरमा चार नगरपालिका चार गाउँपालिका उदयपुर लमजुङ नवलपुरमा चार नगरपालिका चार गाउँपालिका सङ्खुवासभा शङु